नमस्कार साथीहरु, म चाहिँ धनवीर रावल युट्युब च्यानलबाट तपाईहरुकै उदास बिन्दासको साथी डीआर रावल एन्ड धनबहादुर रावल। म आज तपाईहरुको सामु नेपालको राजनीतिक आर्थिक विषयमा केही विषयवस्तुतिर घनिष्ठ रूपमा बहस गर्नलाई आइसकेको छु र म तपाईहरुको सामु हप्ताको एकचोटी यस्तै नेपालमा घटिरहेका घटनाहरू र नेपाल कसरी विकासको बाटोतिर अगाडि बढ्छ भन्ने विषयवस्तु ल्याएर आइरहेको छु र मेरो धनवीर रावल युट्युब च्यानललाई तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला र मेरो भिडियो तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। बगेको खोला फर्किदैन र बगेको खोला फर्किदैन, समय कहिले पर्खिदैन भनाइका साथ म मेरो विषयवस्तुतिर अगाडि लाग्न चाहन्छु। प्रथममा के भन्छु भने नेता यस्तो हुनुपर्छ जुन जनताको भावना मात्र बुझ्नुपर्छ र आफ्नो स्वार्थ होइन। नेता यस्तो हुनुपर्छ जब गरेर देखाउने हुनुपर्दछ र अगाडि नै बोल्ने हुनु हुँदैन। नेता यस्तो हुनुपर्छ जुन जनताको भावना बुझ्ने र जनताले के चाहेको छ त्योतिर अगाडि बढ्नुपर्छ। नेता यस्तो हुनु हुँदैन जुन आफ्नो कार्यकर्तातिर मात्रै ध्यान दिने नेता हुनु हुँदैन। र अहिलेको विषयवस्तु र अहिलेको प्रश्नतिर जाउँ भने त नेपालको शक्तिशाली पार्टी नेकपामा विवादले फैलिरहेको छ। नेपाल सरकारमा हुने पार्टी त अहिले यस्तो विवादमा छ भने अरू पार्टीको हाल र हल्लीचल्ली त कस्तो होला तपाईँ आफै सोच्नु न श्रोताबिन दर्शकबिन, तपाईहरु आफै सोच्नु दर्शकबिन। अहिले नेपालमा स्थिति कस्तो चलिरहेको छ र नेपाली जनताले के भोगिरहेको छन् भन्ने कुराहरु त दर्शकबिन तपाईँ आफै बुझिराख्नु भएको छ। र शहरमा बस्ने मानिसहरूलाई कोठा भाडा तिर्न गाह्रो भइरहेको छ। गाउँमा बस्ने मानिसहरूलाई कसरी खाना पकाउने र कुन तरिकाबाट खाना पकाउने भन्ने विषयमा पनि गाह्रो भइरहेको छ। कृषकहरूलाई त झन् कसरी मैले बाली नाली उब्जाउने भन्ने विषयमा गाह्रो भइरहेको छ। यता नेताहरूलाई भने आफ्नो पार्टी एकीकरण कसरी गर्ने र आफ्नो पार्टीको विवाद कसरी हटाउने भन्ने विषयमा डर भइरहेको छ। र पार्टीमा झगडाहरू झन् त बढिरहेको छ। आज यो पार्टीको झगडा सकियो, भोलि यो पार्टीको झगडा सकियो। आज यो विषयमा मिटिङ, आज ऊ विषयमा मिटिङ भनेर नेताहरू पछि दौडिरहेका छन्। र नेताहरूले के गरिरहेका नेताहरूले त अहिले यस विश्वमै महामारीका रूपमा फैलिएको कोभिड-19लाई कसरी रोक्ने भन्ने विषयमा नगएर आफ्नो पार्टीलाई कसरी जोगाउने र आफ्नो सरकार कसरी जोगाउने र म यो पदतिर कसरी जाने भन्ने विषयमा मात्रै नेताहरूले अहिले हेरिरहेका छन्। जनताहरूले यही चाहनालाई तपाईलाई सरकारमा बसालेका हुन्। सरकार सामु म प्रश्न गर्न चाहन्छु, तपाईलाई जनताले यही विषय होस् र यस्तै देशमा अशान्ति चलोस् भनेर तपाईले सरकारमा बसालेका हुन् भन्ने कुरा गर्छु। त्यसको उत्तर दिन सक्नुहुन्छ तपाईले देशको विकास अहिलेसम्म के गर्नु भएको छ, नेपाली जनताको भावनालाई बुझ्नु भएको छ भन्ने विषय म सरकारलाई प्रश्न गर्न चाहन्छु। र नेपालको पार्टी शक्तिशाली पार्टी अहिले नेकपामा विवाद हुनु र नेपालमा सरकारमा भएको पार्टीमा अहिले यस्तो विवाद हुनु र जब कोभिड-19को रोकथाम र जनताहरूलाई कसरी उपचार गर्ने र जनताहरूलाई कसरी कोभिड-19बाट बचाउने भन्ने विषयमा नगएर कसरी मेरो पार्टी जोगाउनुपर्छ, कसरी म माथिल्लो पदमा जानुपर्छ भन्ने भावना नेताहरूलाई छाइरहेको छ। यस तरिकाबाट नेपालको विकास हुन्छ त? नेपाल अगाडि बढ्न सक्छ? नेपालको देशको गरिबी टालिन सक्छ? नेपालका युवाहरूमाथि रोजगार बढ्न सक्छ? र झन् त बेरोजगार हुँदै गइरहेका छन्। बेरोजगारहरू नेपालमा बढ्दो गइरहेका छन्। कसरी 6 महिना अहिले सम्पूर्ण विद्यालय कलेजहरू सम्पूर्ण अहिले लकडाउन हुनु नै हाम्रो देश बेरोजगार हुनु हो। यति ढिलोसम्म स्कुल नलाग्नु नै देशमा बेरोजगारहरूको सङ्ख्या बढ्दै जानु हो। यो विषयमा सरकारले हेर्न सक्नु भएको छ। यो विषयलाई सरकारले जोड दिनु भएको छ। नेपालका शहरमा बस्ने मानिसहरूलाई कोठा भाडा तिर्न गाह्रो भइरहेको छ। गाउँमा बस्ने कृषकहरूलाई कसरी आफ्नो खेतको बाली नाली उत्पादन गर्ने भन्ने विषयमा डर छाइरहेको छ। तर यता पार्टी र नेपालको सरकार भने आफ्नै पार्टीमा विवादले अगाडि बढिरहेको छ। यो तरिकाबाट हाम्रो देश नेपालको अवस्था के होला, हामी जनताहरूले के पाउँछौँ र यता झन् लकडाउन गरिरहेकै छ र लकडाउनहरू थम्ने भन्ने विषयवस्तुतिर झन् अगाडि बढिरहेकै छ। जनताहरूलाई कसरी सुरक्षा दिने, जनताहरूलाई कसरी रोगबाट मुक्त गराउने भन्ने विषयमा त छँदै छैन। नेपाली जनताहरू भोकमरीले धेरै सङ्कट
भइसक्यो। नेपालका धेरै ग्रामीण क्षेत्रतिर त खाद्यान्न पाउन पनि गाह्रो भइसक्यो। कृषकले आफ्नो जमिनबाटै उत्पन्न गर्न कठिन भइसक्यो भने पो त खाद्यान्न पाउन त नेपालमा गाह्रो भइसक्यो। देश विदेशबाट खाद्यान्न मगाउनाले खाद्यान्न पनि महँगो भएर नेपाली जनताहरूसँग पैसा पनि सकिसक्यो। नेपाल सरकारले भने नेपालको ढुकुटीबाट नेपालको पार्टी एकता गर्न अगाडि बढिरहेको छ। नेपालको पार्टी कसरी अगाडि बढाउने, आफ्नो पार्टीलाई कसरी गर्ने भनेर नेपाल सरकारले अगाडि जोड दिइरहेको छ। नेपालको ढुकुटी नेपालको पार्टी बनाउनलाई सक्ने हो भने त नेपाली जनताले सेवा सुरक्षा के दिने, नेपाललाई कसरी विकसित बनाउने भन्ने विषयमा त उसले नेपालको ढुकुटीको विषयमा कुनै सोचिरहेकै छैन। आफ्नो पार्टीको विषयमा मात्रै ढुकुटीको पैसा सकिरहेको छ। नेपाली जनताको सेवा सुरक्षाको लागि छैन। कोभिड-19ले कतिजनाले ज्यान गुमाउनु पर्यो, कतिको रोगी भएर अहिले सम्पूर्ण हस्पिटलमा बस्न पाइरहेका छैनन्। स्वास्थ्य सुरक्षा र आइसोलेसन क्वारेन्टाइनको पनि उचित व्यवस्था नै भइरहेको छैन र यसरी भइरहेको छ। जुन ग्रामीण क्षेत्रतिरका मानिसहरू वैदेशिक रोजगारमा जान्थे, त्यही वैदेशिक रोजगारमा जान पनि मानिसहरूले पाइरहेका छन्। लकडाउनले मानिसहरूलाई समस्याले अगाडि झेलिरहेको छ र नेपालमा शिक्षाको पनि त्यति अहिले लकडाउनले गर्दा शिक्षा पनि रोकिरहेको छ तपाईकै। तर सहरतिर त अनलाइन क्लास सुरु गरे, गाउँतिरको कस्तो अवस्था भइरहेको होला श्रोताबिन तपाईहरुले आफैलाई एकछिन बुझेर देखाउनुहोस् न। सरकारले यो विषयमा किन अहिलेसम्म घनिष्ठ रूपमा र किन अहिलेसम्म यो कुरालाई सिरियस रूपमा किन लगेन त? आफ्नो पार्टीको विवाद र पार्टीको उसले गर्दा त नेपाली पार्टीको एकताले गर्दा त नेपाली जनताहरूले त अहिले तहस महस रूपमा भोगमरी र सम्पूर्ण विकासको बाटोबाट वञ्चित हुनु परिरहेको छ। यो कहिलेसम्म चल्छ? नेपाल देशमा यो कहिलेसम्म चल्छ र कहिलेसम्म नेपाल देश गरिबको गरिबमै रहन्छ? कुन ढङ्गबाट नेपालमा राम्रो नेता जान्छ? नेताले यस्तो सोच्नुपर्छ कि जब जनतालाई के सुरक्षा दिनुपर्छ, जब देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा सोच्नुपर्छ। म कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा सोच्नु। कदापि त्यस्तो सोच्ने नेतालाई त हामीले भोट दिएर जिताइरहेका छौँ। हामीले कस्तो नेतालाई भोट दिएर अगाडि बढाइरहेका छौँ भने म भोट माग्दाखेरि म यस्तो गर्छु, म उस्तो गर्छु, म तपाईँलाई रोजगार दिन्छु, म नेपाललाई गरिबबाट मुक्त गर्छु जसले भन्छ त्यसलाई दिइरहेका छौँ। जसले काम गरेर देखाइरहेको छ त्योतिर हामीले त्यसलाई नै अहिलेसम्म भोट दिएर जिताइरहेका छैनौँ। हामी अहिलेसम्म अन्धकारको बाटोमा झेलिराख्नु परिरहेको छ। अन्धकारमा बसिराख्नु परिरहेको छ। हामीले यो अन्धकारबाट कसरी बाहिरी संसार देख्न सक्छौँ, कसरी उज्यालो देख्न सक्छौँ भन्ने विषयमा कहिल्यै पनि हामी नेताहरू अगाडि बढिरहेका छैनन्। कसरी आफू बढ्नुपर्छ भन्ने विषयमा मात्रै नेताहरूले सोचिरहेको छन्। कसरी म पार्टी अध्यक्ष हुनुपर्छ, कसरी म प्रधानमन्त्री हुनुपर्छ, कसरी म सांसद हुनुपर्छ, कसरी म यसको मन्त्री हुनुपर्छ, कुन मन्त्री हुनुपर्छ भन्ने विषयमा मात्रै नेताले नसोचेर कसरी मैले नेपाली जनताको सेवा गर्नुपर्छ, के चाहेका छन् नेपाली जनताले, कसरी म मेरो देशको विकासको बाटो अगाडि बढाउनुपर्छ भन्ने विषयमा त नेपालका नेताहरूले सोचिरहेकै छैनन्। यस्तो कहिले सोच्ने त नेपालका नेताहरूले कहिले सोच्ने त? कहिले नेपालको देश बारेमा सोच्ने, कसरी देश बगाउनुपर्छ भन्ने विषयमा कहिले सोध्छन् नेताले भन्ने म सरकार सामु र सम्पूर्ण पार्टीका नेताहरू सामु यो प्रश्न गर्न चाहन्छु। कहिले लिने त नेपालको विकासको सामु? कसरी नेपालका युवाहरूलाई रोजगार दिने, कसरी नेपाललाई गरिबीबाट हटाउने भन्ने विषयमा लिन्छन् भन्ने विषयमा बहस गर्छु। र यस्तै भिडियो म तपाईँहरू सामु दैनिक दिन ल्याएर आउने नै छु। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा जरुरी कमेन्ट गरिदिनु।